Hello and welcome to you in this YouTube channel. आज हामी यस भिडियो मार्फत क्लास 11 को अकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसन यो च्याप्टर माथि डिस्कस गर्ने छौं। यस भिडियोमा तपाईले यो च्याप्टर सम्बन्धमा सम्पूर्ण नलेजहरु गेन गर्न सक्नुहुनेछ। मैले कम्प्लिटली यसको फर्म्याटहरु माथि डिस्कस गर्नुको साथै एउटा कम्प्लिट हिसाब नै गरेर देखाइदिनेछु र तपाईले यो भिडियो हेरिसके पश्चात यो च्याप्टरबाट कुनै पनि तपाईलाई प्रब्लम हुने छैन। मैले ओल्ड इज गोल्ड तथा बुकको सोल्युसन्सहरु र बुकले दिएको एक्जाम टाइप क्वेशन्सहरु सबैलाई ग्यादर गरेर एउटा रिप्रेजेन्टेटिभ टाइपको एउटा क्वेशन पनि लिएको छु र त्योलाई मैले सल्भ गरेर देखाउने छु। त्यो भन्दा पहिले हामीले जनरली बुझौं यो च्याप्टरबाट कति मार्क्सको क्वेशन आउँछ त भन्यो भने 10 मार्क्सको क्वेशन आउँछ है। 10 मार्क्सको क्वेशन आउँछ। यसको रिक्वायर्ड्सहरु के हुन सक्छन् त भन्यो भने रिक्वायर्डहरु यो च्याप्टरबाट दुईवटा कुरा सोध्छ है त। हामीलाई चाहिँ के दिन्छ त भन्दाखेरि क्वेशनले लास्ट इयरको है त लास्ट इयर अथवा पास्ट इयर जे भन्ने बुझ्नुस्। पास्ट इयरको एउटा ब्यालेन्स सिट दिन्छ हैन। अनि त्यसपछि आएर रिसिपिएन्ट पेमेन्ट अकाउन्ट दिन्छ यो वर्षको है त। दुईटा कुरा दिन्छ है त। पोहोर सालको ब्यालेन्स सिट दिन्छ दिस इयरको आई मिन दिस यो वर्षको चाहिँ के दिन्छ त रिसिपिएन्ट पेमेन्ट अकाउन्ट दिन्छ। अनि हामीलाई एउटा भन्छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट प्रिपरेसन गर्न भन्छ। अर्को चाहिँ यो वर्षको ब्यालेन्स सिट प्रिपेयर गर भन्छ है त। यो वर्षको भनेको चाहिँ यहाँ चैत्र भएको रहेछ। ओके त्यति कुरा भयो है त। अब जनरली हामीले बुझौं पहिला नन प्रॉफिट अर्गनाइजेसन भने कस्ता खालका अर्गनाइजेसन हुन् त यिनीहरुको ट्रान्ज्याक्सन्सहरु कस्तो हुन सक्छ अनि किन अपरेट हुन्छन् भन्दाखेरि आईएनजीओहरु है। अनि त्यसपछि आएर तपाईको नि गेमहरु क्लबहरु तिनीहरु नन प्रॉफिट अर्गनाइजेसन हुन् हैन। तिनीहरु पैसा कमाउने उद्देश्यले स्थापना नभए तापनि पैसाको कारोबार त हुन्छ नै है। इकोनोमिक ट्रान्ज्याक्सन त त्यहाँ पनि हुन्छ। पैसा आउने जाने हुन्छ है। सम फीहरु इन्ट्रान्स फी अनि त्यसपछि मेम्बरशिप फीहरु लगायतका कुराहरुमा तिनले पैसा के गर्छन् त खर्च गर्छन् अथवा लिन्छन् पैसा हैन। त्यसरी त्यसको पनि त हिसाब किताब गर्नु पर्यो। अनि एउटा संगठन खोलिसकेपछि के हुन्छ त त्यो संगठन द्याट मिन्स अर्गनाइजेसनको अब लायबिलिटी हुन सक्यो हैन एसेस्ट हुन सक्यो त्यसको पनि त के गर्नु पर्यो अकाउन्टिङ गर्नु पर्यो। त्यो पर्पजको लागि यो च्याप्टर तपाईहरुलाई सिकाउन खोजिएको छ है त। नन प्रॉफिट अर्गनाइजेसन भने तीन अर्गनाइजेसनहरु भयो जस्तो हामीले क्लबको लागि एकदमै प्रोपर एक्जामको रूपमा लिन सक्छौं। यो च्याप्टरमा हामीले तीनवटा कुरा जान्नुपर्छ। एउटा रिसिपिएन्ट पेमेन्ट अकाउन्ट, एउटा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट, अर्को चाहिँ ब्यालेन्स सिट जान्नुपर्छ है। आई होप तपाईलाई फाइनल अकाउन्ट चाहिँ प्रोपरली आउँछ है त। फाइनल अकाउन्ट आउने मान्छेलाई यो चाहिँ धेरै गाह्रो छैन है त। अब किन भनेपछि यो पनि फाइनल अकाउन्ट नै हो है त। फाइनल अकाउन्टमा हामीले ट्रेडिङ अकाउन्ट पीएल अकाउन्ट बनाएको जस्तो यहाँ चाहिँ के बनाउँछौं त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौं है। अनि ब्यालेन्स सिट बनाएको जस्तो ब्यालेन्स सिट नै बनाउँछौं। सबै रुलहरु सेम नै हुन्। धेरै केही गाह्रो छैन। तपाईले सर्टकटमा सबै कुरा बुझ्न सक्नुहुन्छ। ओके फर्स्टमा हामी एउटा क्वेशन हेरौं कस्तो आउँछ त क्वेशन। त्यसपछि त्यसलाई हिसाब गरौँ ल। ल हेर्न सक्नुहुन्छ है त। हामीलाई के दिन्छ त यो क्वेशन दिएको छ है त। एउटा क्वेशन छ ब्यालेन्स सिट दिएको छ। कहिलेको दिएको छ त 2058 सालको दिएको छ है त। हामी ध्यान दिनु होला। अनि यतापटि लायबिलिटीज दिएको छ एसेट्स दिएको छ है त। यतापटि सबै कुरा तपाईले घोरमा हेर्नु जरुरी छैन अहिले। यो क्वेशनलाई म पछि तपाईहरुलाई के गर्नेछु त डिस्कस गरेर अनि यसलाई सल्भ गर्ने छौं। यो क्वेशन तपाई यो क्वेशनलाई यदि ओल्ड इज गोल्डमा हेर्न चाहनुहुन्छ भने ओल्ड इज गोल्डको 2061 मा आएको क्वेशन हो यो। अनि यसरी हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ। कतिको दियो त 58 को ब्यालेन्स सिट दियो है त। यो लास्ट इयर हो है त। कसरी थाहा पायौ भन्दाखेरि फेरि 59 को हामीलाई चाहिँ रिसिपिएन्ट पेमेन्ट अकाउन्ट दिएको छ हैन। यदि दिइसकेपछि हामीलाई फर्दर इन्फर्मेसनहरु अथवा एडिशनल इन्फर्मेसनहरु पनि दिएको छ। अनि एडिशनल इन्फर्मेसनमा के दिएको छ त भन्दाखेरि इन्ट्रान्स फीस इज टु बी क्यापिटलाइज भनेको छ है। इन्ट्रान्स फी कहाँ हुन्छ त हामीले लिन्छौं है त। इन्ट्रान्स फी यहाँ लिएको हुन्छ है त। ल यहाँ ध्यान दिनु होला। इन्ट्रान्स फी 1000 लिएको रहेछ। यो के गर्नु पर्यो रे क्यापिटलाइज गर्नु पर्यो रे यसरी भनेको छ एउटा कुरा। अनि अर्को कुरा आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु दिएको छ हैन। अनि सब्स्क्रिप्सन ड्यू दिएको छ है। यति दिएपछि हामीलाई रिक्वायर्ड सोधेको छ। अब मलाई के थाहा छ भने तपाईलाई यतिसम्म ज्ञान होला जो हामीले के गर्थ्यौं त ब्यालेन्स सिटमा एडिशनल इन्फर्मेसनमा भएको कुरा आई मिन फाइनल अकाउन्टमा एडिशनल इन्फर्मेसनमा भएको कुरालाई के गर्थ्यौं त दुई ठाउँमा इन्ट्री गर्थ्यौं है। एटलिस्ट दुई ठाउँमा इन्ट्री हुन्थ्यो है। कोही कोही कुरा तीन ठाउँमा पनि जान्थ्यो। जनरली दुई ठाउँमा चाहिँ जानै पर्ने हुन्छ है त। कहाँ जान्थ्यो त भन्दाखेरि एउटा ट्रेडिङ अकाउन्ट अथवा पीएल अकाउन्टमा जान्थ्यो। एउटा चाहिँ फाइनल अकाउन्ट के रे ब्यालेन्स सिटमा जान्थ्यो हैन। त्यो दुई ठाउँमा जान्थ्यो। यहाँ पनि त्यही कुरा हुन्छ है त। दुई ठाउँमा जानुपर्छ। एडिशनल इन्फर्मेसनमा भएको कुरा दुई ठाउँमै जानुपर्छ। दुई ठाउँ भन्नाले को हुन्छ एउटा हो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट अर्को हो ब्यालेन्स सिट है त। हामीलाई चाहिँ के भन्यो त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट प्रिपेयर गर भन्यो। अर्को चाहिँ ब्यालेन्स सिट। ब्यालेन्स सिट दिस इयरको अथवा करेन्ट इयरको प्रिपेयर गर्नु पर्यो है। हामीलाई पास्ट इयरको दिएको छ यतिको बेसिसमा गर्ने हो। यो क्वेशनलाई हामीले लास्टमा सल्भ गर्छौं। त्यो भन्दा अगाडि एउटा जनरल फर्म्याट बुझौं।
के रहेछ त इन्कम एन्ड एक्सपेन्डिचर, अनि त्यसपछि आएर ब्यालेन्स सिट कस्तो हुँदो रहेछ त्यो फर्मेट बुझिसकेपछि हामीलाई हिसाब गर्न एकदमै सजिलो हुन्छ। ओके, ल सबैभन्दा पहिला हामीले यो फर्मेट हेऱ्यो भने पहिले हामीले के गर्नुपर्छ त रिक्वायर्ड वान अथवा एमा के हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट हुन्छ है। ओके, यो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट हुन्छ। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको फर्मेट चाहिँ कस्तो हुन्छ त भनेपछि डेबिट र क्रेडिट गरेको हुन्छ है। डेबिट साइडमा एक्सपेन्डिचर हुन्छ, क्रेडिट साइडमा इन्कम हुन्छ। पिएल अकाउन्ट अथवा ट्रेडिङ अकाउन्ट भनेर बुझ्नुहोस् है। पिएल अकाउन्ट अथवा ट्रेडिङ अकाउन्टको के हुन्थ्यो त डेबिट साइडमा एक्सपेन्सेस हुन्थ्यो, क्रेडिट साइडमा इन्कम हुन्थ्यो। सेम टु सेम, यसमा पनि केही डिफ्रेन्स छैन, सबै कुरा त्यही नै हो है। यति कुरा भयो है। अब हामीले के गर्छौँ त डेबिटपट्टि एक्सपेन्सेसहरू, क्रेडिटपट्टि इन्कमहरू राख्छौँ। अब हाम्रो ट्रेडिङ र नन ट्रेडिङ हुन्छ क्या। ट्रेडिङ भने हामीले फाइनल अकाउन्ट पढ्यौँ नि, त्यो ट्रेडिङ बिजनेसले गर्छ क्या, व्यवसाय गर्ने खालको। यो चाहिँ नन ट्रेडिङ हो, नन प्रफिट हो होइन। यसमा चाहिँ त्यहाँ भएको जस्तो पर्चेस, सेल्स, मेसिनरी त्यस्तो खालको नहुन सक्छन् है त। यहाँ चाहिँ अर्कै टाइपको हुन्छन्। के हुन्छन् त भन्दा जनरल फर्मेट तपाईँलाई बुझ्नको लागि यहाँ सबैभन्दा पहिला स्यालेरी दिन सक्छ होइन। क्लब भए पनि है के गर्न सक्छ त मान्छे राखेको हुनसक्छ। स्यालेरी दियो भने खर्चपट्टि राखिदिन्छौँ, एक्सपेन्सेस है, रेन्टहरू भयो, टेलिफोन, सबै खालको अफिसमा हुने खर्च गरी तपाईँ जनरली हेर्न सक्नुहुन्छ। र यो फर्मेटलाई तपाईँले स्क्रिनसट गरेर राख्नुभयो भने एक्जामको टाइममा चाहिँ सजिलो हुन्छ है। अनि पढ्नको लागि एक्जाममा सरल फर्मेट मात्रै हेरेर जाँदा हुन्छ होइन। अनि इन्सुरेन्स प्रिमियम, ब्याड डेटको कुरा रह्यो, यस्तो खालको धेरैवटा जे पनि हुनसक्छ है त। रेभेन्यू एक्सपेन्डिचर भन्छ। रेभेन्यू एक्सपेन्डिचर भने कस्तो हुन् भने तपाईँको मेसिनरी किनेको, प्लान्ट किनेको, बिल्डिङ किनेकोहरू तिनी क्यापिटलाइज अथवा क्यापिटल एक्सपेन्डिचर भन्छ होइन, त्यस्तो होइनन्। अफिसमा गरेको एक्सपेन्डिचरहरू सबैलाई हामीले रेभेन्यू एक्सपेन्डिचर भन्छौँ है। रेभेन्यू एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचरको तपाईँलाई डिफ्रेन्स थाहा छैन र थाहा पाउन चाहनुहुन्छ भने मैले भिडियो राखिदिएको छु, तपाईँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेपछि त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। ओके, यस्तो सबै खालको एक्सपेन्डिचरहरू कहाँ पर्ने भयो त एक्सपेन्डिचर साइडमा पर्ने भयो। अब इन्कम साइडमा चाहिँ के हुन्छ त डोनेसन हुन्छ है। हामीले डोनेसन पाउने हो है त, डोनेसनले नै चल्ने हो क्या। क्लबहरू मान्छेले डोनेसन गर्छन्, त्यो डोनेसनको बेसिसमा चल्छन् है। डोनेसन भयो होइन। अब डोनेसनमा पनि क्यापिटलाइज गर्ने चाहिँ घटाउनुपर्छ क्या। डोनेसन जस्तो कसैले 10,000 दियो, 10,000 मध्ये 5,000 हामीले क्यापिटलाइज गऱ्यौँ, 5,000 चाहिँ अफिसमै खर्च गऱ्यौँ भने यहाँ चाहिँ कति मात्रै राख्न पाइयो त अफिसमै खर्च गरेको मात्रै राख्न पाइयो है। खर्च त्यो क्यापिटलाइज गरेको छ जुन त्यसलाई राख्न पाइएन। त्यो मैले हिसाब गर्ने बेला पनि सिकाउँछु। के बुझ्नुहोस् भने क्यापिटलाइज गर्नेलाई चाहिँ यहाँबाट घटाउनु पऱ्यो। अनि एडिसनल इन्फर्मेसनको कुरा 2 ठाउँमा जान्छ भनेको थिएँ नि, हो त्यो कुरा यहाँ लागु भयो है। जस्तो क्यापिटलाइज भनेको थियो डोनेसन थियो एडिसनल इन्फर्मेसनमा भने एक ठाउँ यहाँ गयो होइन, एक ठाउँ अब कहाँ जान्छ त ब्यालेन्स सिटमा जान्छ है त। 2 ठाउँ भयो है। ओके, त्यो त भइसक्यो होइन। अब इन्ट्रान्स फीहरू छ भने त्यो राखिदिने। इन्ट्रान्स फी पनि क्यापिटलाइज गरेको छ भने यहाँबाट लेस गर्नुपर्छ है, ध्यान दिनु होला। इन्ट्रान्स फीलाई हामीले लेस गरेका छौँ। अनि सब्सक्रिप्सनहरू दिएको छ भने त्यो पनि राखिदिने। अनि सेल जस्तो हामीले एसेटहरू सेल गर्ने बेला गेन भएको छ भने त्यसलाई पनि राखिदिने है। यता लस भएको छ भने हामीले कतापट्टि राख्यौँ एक्सपेन्डिचरमा, यहाँ देख्न सक्नुहुन्छ मैले यतापट्टि एक्सपेन्डिचरको साइडमा लस राखिदिएको छ भने यता इन्कम साइडमा गेन अफ सेल राखिदिएको छ है त। एसेट्सको सेल गर्दाखेरि हामीलाई गेन भएको कुरा। अनि पेपर्सहरू, न्युज पेपरहरू बेच्दा आएको पनि सेल गर्दा आएको पैसा पनि के भयो त त्यो पनि इन्कम नै हो। त्यसलाई पनि हामीले के गर्न सक्छौँ त इन्कम साइडमा राखिदिन सक्छौँ क्वेसनले दिएको खण्डमा है। अनि हामीले काहीँ पैसा ब्याजमा लगाएर इन्ट्रेस्ट आयो अथवा ब्याङ्कमा राखेको पैसाबाट इन्ट्रेस्ट आयो भने त्यसलाई पनि राख्नुपर्ने हुन्छ होइन। यस्तै खालको रेभेन्यू रिसिप्टहरू सबै के हुन्छ त। रेभेन्यू रिसिप्ट भने जनरली के बुझ्नु भने जस्तो एसेट्सहरू, ठुल्ठुलो एसेट्सहरू किन्नलाई गरेको खर्च होइन कि सामान्य अफिस चलाउनको लागि गरेका खर्चहरू रेभेन्यू रिसिप्ट हुन् होइन। रेभेन्यू रिसिप्ट भने जस्तो हाम्रो अफिसको क्यापेबिलिटी वृद्धि गर्ने भन्दा नि सेल्सहरू जेनेरेट गर्ने टाइपको दैनिक खर्चहरू चलाउने टाइपको खालको खर्चलाई हामीले के अरे खर्चलाई रेभेन्यू एक्सपेन्डिचर भन्ने त्यस्तो खालको रिसिप्टहरू क्याबाट आउने रिसिप्टलाई हामीले रेभेन्यू रिसिप्ट भन्छौँ होइन। जस्तो अब हामीले बिल्डिङ बेचेर आयो पैसा त्यसलाई चाहिँ क्यापिटल रिसिप्ट हो क्या है, त्यो रेभेन्यू रिसिप्ट होइन। तर गेन एन्ड सेल अफ एसेट्स भनेको छ नि माथि भनेर फेरि त्यो कुरालाई ध्यान दिनु होला। त्यो चाहिँ के हो भन्दाखेरि जस्तो हामीले 1 लाखको बिल्डिङ थियो त्यसलाई 1,20,000मा बेच्यौँ भने 20,000 मात्रै यहाँ आउँछ है त। त्यो 1 लाख चाहिँ कहाँ आउँछ त भन्दा त्यो त क्यापिटल रिसिप्ट हो, त्यो त ब्यालेन्स सिटमा जान्छ है। अब त्यो ब्यालेन्स सिटबाट घट्ने पर्ने कुरा हुन्छ होइन, त्यो चाहिँ यहाँ हुँदैन। यति कुरा रह्यो है। यदि सबै भइसकेपछि हामीले के गर्छौँ त टर्नामेन्ट रिसिप्टहरू छ भने पनि यहीँ राखिदिन्छौँ, त्यसमा एक्सपेन्सेस घटाएर राख्नुपर्छ है। ओके, यति गरिसकेपछि हाम्रो के गर्छ त अब दुवैतिर हेर्छौँ है त कतातिर धेरै आउँछ ब्यालेन्स। यदि डेबिटपट्टि धेरै आयो भने क्रेडिटपट्टि पुगेन भने यहाँ डिफिसिट भनेर राख्छौँ है त। डिफिसिट भनेको खर्च हो है त।
खर्च चाहिँ कति बेला पुग्दैन त, जब इन्कम थोरै हुन्छ नि तब पुग्दैन त। हेर्नु त डेबिट ठुलो छ क्रेडिट सानो छ है। क्रेडिट भने इन्कम थोरै हुँदा डिफिसिट हो। ओके, यदि के भयो क्रेडिटपट्टि थोरै भयो भने के हुन्छ त, क्रेडिटपट्टि पुगेन भने हामीले डिफिसिट भनेर राख्छौँ भने डेबिटपट्टि पुगेन अथवा खर्च थोरै भयो आम्दानी धेरै भयो भने त्यसलाई हामीले बचत अथवा सरप्लस भनेर राख्छौँ है त। यो चाहिँ कस्तो केसमा हुने भयो त, क्रेडिटपट्टिको धेरै छ डेबिटपट्टिको कम छ, द्याट मिन्स इन्कम धेरै छ है, एक्सपेन्डिचर कम छ भने हामी त्यसलाई सरप्लस भनेर राख्छौँ होइन। यो सरप्लस र डिफिसिट चाहिँ हामीले यदि ब्यालेन्स सिट बनाउने बेला त्यहाँ क्यापिटल फन्डमा एड अथवा लेस गर्नुपर्छ है त, क्यापिटल फन्डमा जान्छ है त। दुइटै कुरा ध्यान दिनु होला, सरप्लस छ भने हामीले एड गर्छौँ, डिफिसिट छ भने लेस गर्छौँ है त ब्यालेन्स सिटमा। यति जानिसकेपछि तपाईँलाई इन्कम एन्ड एक्सपेन्डिचरमा अब चाहिँ केही प्रब्लम हुँदैन है। ओके, यहाँ डेबिट क्रेडिट तपाईँले ध्यान दिइहाल्नुहुन्छ, डेबिट साइडमा एक्सपेन्डिचर राख्नुभएको हुन्छ, क्रेडिट साइडमा इन्कम राख्नुभएको हुन्छ। यति कुरा रह्यो होइन। अब सबै कुरा के रिसिभ एन्ड पेमेन्टबाट के लिनुहुन्छ त, पेमेन्टपट्टिको हामीले एक्सपेन्डिचर भनेर लिन्छौँ होइन, अनि रिसिभपट्टिकोलाई इन्कम भनेर लिन्छौँ है। अनि एडजस्टमेन्ट गर्ने बेला त्यो दुईवटा कुरा ध्यान दिनुपर्छ है। सबै कुरा ब्यालेन्स सिटकै सेम हो है त, सबै कुरा ब्यालेन्स सिटकै सेम हो, तर एउटा कुरा मात्रै डिफ्रेन्ट छ है। यो एडलेस गर्ने बेला एउटा कुरा मात्रै डिफ्रेन्ट छ, त्यो लास्ट इयरको ब्यालेन्स सिटमा भएको कुरा मात्रै डिफ्रेन्ट छ है त। त्यो कुरा उल्टो हुन्छ है त, त्यसलाई म पछाडि भन्छु कसरी उल्टो हुन्छ भनेर। बाँकी सबै कुरा सेम, एडजस्टमेन्टमा भएकोलाई सबैलाई उस्तै तरिकाले गर्न सकिन्छ होला। यति जानेपछि हामीलाई इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा चाहिँ केही प्रब्लम छैन, योबाट तपाईँ सजिलै 5 मार्क्स ल्याउन सक्नुहुन्छ है त। अब हामी यसपछि ब्यालेन्स सिट गर्छौँ। नन प्रफिट अर्गनाइजेसनको पनि ब्यालेन्स सिट सेम हो है त, हामीले अगाडिको गरेको ट्रेडिङ अकाउन्टको जस्तै ट्रेडिङ पिएल जसरी गर्दै गयौँ, यहाँ पनि सेम हुन्छ। ब्यालेन्स सिटमा राख्ने कुराहरू पनि लगभग उस्तै हुन्छन् है। ओके, फर्मेटहरू पनि के भयो त, सेम नै भयो। ब्यालेन्स सिट भनेपछि लेफ्ट साइडमा ल्याबिलिटिज छ, अमाउन्ट छ, एसेस्ट भयो अनि अमाउन्ट भयो है त। यति भयो। ल्याबिलिटिजपट्टि हामीले क्यापिटलहरू फन्डहरू राख्छौँ भने एसेस्टपट्टि हाम्रो फिक्स एसेस्ट इन्भेस्टमेन्टको कुराहरू करेन्ट एसेस्टहरू राख्छौँ है त। जनरली के टपिकहरू हुँदो रहेछन् त ल्याबिलिटिजमा भनेर सरसट्टि हेरौँ। अहिले हामीले के गर्छौँ त, प्र्याक्टिकली एउटा हिसाब गरेपछि सबै कुरा क्लियर भइ नै हाल्छ है त। क्यापिटल फन्ड दिएको हुन्छ ब्यालेन्स सिटमा। ब्यालेन्स सिट हामीलाई करेन्ट इयरको नदिएर कुन इयरको दिएको हुन्छ त, पास्ट इयरको दिएको हुन्छ र हामीले करेन्ट इयरको बनाउने हो है त। पास्ट इयरको दिएको हुन्छ, करेन्ट इयरको बनाउनु पर्छ है त। पास्ट इयरमा दिएको क्यापिटल फन्डलाई यहाँ राख्यौँ अनि यसमा सरप्लस र डिफिसिटलाई आएको छ नि एड अथवा लेस गऱ्यौँ है त। बुझ्नुहुन्छ नि, सरप्लसलाई एड गरेको छ, डिफिसिटलाई लेस गरेको छ है, गरेर राख्यौँ है त। त्यो सिम्पल भइ नै हाल्यो। अनि मेम्बरसिप छ, फी छ भने त्यसलाई पनि राखिदिन्छौँ, डोनेसन छ भने त्यसलाई पनि राखिदिन्छौँ, तर डोनेसन कति मात्रै राख्छौँ, जति क्यापिटलाइज गर भनेको छ है त। क्वेसनले जति क्यापिटलाइज गर भनेको छ त्यति मात्रै डोनेसन राख्नु पाइन्छ है त। त्यस पछाडि छ इन्ट्रान्स फी। इन्ट्रान्स फी पनि हामीले जति क्यापिटलाइज गर भनेको छ क्वेसनले त्यति मात्रै राख्नु पाउँछ है त। क्यापिटलाइज गर नभनेको पोर्सन चाहिँ हामीले कहाँ राख्छौँ त भन्दाखेरि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा राख्छौँ है त। त्यति कुरा भयो। अनि प्राइज फन्डहरू हामीले कहीँबाट प्राइज फन्ड भने चाहिँ के हो भने हामीसँग भएको पैसालाई यो गरौँला भनेर छुट्याए कुत्रुकीमा राखेको जस्तो भन्ने बुझ्नु है त। त्यसलाई प्राइज फन्ड भन्छौँ। प्राइज फन्डमा कहीँबाट इन्कम भयो भने जोड दिन्छौँ, एक्सपेन्डिचर भयो भने घटाइदिन्छौँ है त। त्यति सिम्पल कुरा भयो। अनि बिल्डिङ फन्ड भन्ने छ, यो बिल्डिङ फन्डमा पनि रिसिभ भयो भने जोड्छौँ है त। त्यति कुरा हो, केही कुरा गाह्रो छैन। तर बिल्डिङ भन्ने बित्तिकै फेरि तपाईँले यतापट्टि एसएसपट्टि हो कि भन्ने नबुझ्नु होला। बिल्डिङ फन्ड पनि के हो त, ल्याबिलिटीपट्टि नै हो, यो फन्ड हो है। अनि अर्को कुरा ल्याबिलिटीपट्टि भएको कुरा ल्याबिलिटीपट्टि नै हुन्छन्। या पोर्सल हामीले ल्याबिलिटीबाट उठाएर ल्याबिलिटिजमा राख्ने हो, एसएसतिर भएकोलाई उठाएर एसएसतिर राख्ने हो। हामीले एसएसलाई ल्याबिलिटीलाई एसएस त्यस्तो चाहिँ चेन्ज गर्न पाउँदैनौँ है त, चेन्ज गर्दैनौँ है। ओके, हामी यसरी स्मार्टली अनलाइनमै पढ्दैछौँ भने अभियसली तपाईँ स्मार्ट हुनुहुन्छ, त्यो त थाहा भइसकेको छ होइन, किनकि सबैजनाले यसरी फोकस गरेर त पढ्दैनन् है त। त्यो कुरा भयो। अनि यति भइसकेपछि अर्को छ एडभान्स इन्कम। यो पनि एडभान्स इन्कमका दुई ठाउँमा दिएको हुनसक्छ। यदि एउटा ब्यालेन्स सिटमा हुनसक्छ, एउटा चाहिँ एडिसनल इन्फर्मेसनमा हुनसक्छ। त्यो जहाँबाट भए पनि हामीले के गर्छौँ त, यहाँ लिएर राख्नुपर्ने हुन्छ भन्ने बुझिसक्यो है त। आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पनि दुई ठाउँमा हुनसक्छ, त्यो जहाँबाट पनि लिएर यहाँ राख्न सकिन्छ है। तर हामीले लास्ट इयरको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरूलाई के गर्छौँ त, क्वेसनले भनेकै अकर्डिङ गर्छौँ है त। त्यो एकछिनमा थाहा पाउँछौँ है। ओके, अनि ब्याङ्क ओभरड्राफ्टहरू छ भने त्यो लोन भइहाल्यो, क्रेडिटरहरू पनि लोन भइहाल्यो, यहीँ राखिहाल्छौँ होइन। लोन नै भयो। तर लोनमा यो वर्ष फेरि लोन थपेको छ भने रिसिभ ड्युरिङ द पिरियड गरेको छ, रिसिभ ड्युरिङ इयर गरेको छ भने के गर्छौँ त, हामीले जोड्छौँ है त। यो वर्ष लोन ल्याएको छ जोड्छौँ। यदि पेमेन्ट गर्यो रिपेमेन्ट भन्छ है त, लोन तिर्यो भने चाहिँ घटाउँछौँ। यो त सिम्पल छ है, केही गाह्रो छ त छैन। यति कुरा भयो। यति भएपछि जनरली ल्याबिलिटीपट्टि चाहिँ सकिन्छ है त। अनि हामी के गर्छौँ त, अब एसेस्टपट्टि आउँछौँ है त। एसेस्टपट्टि सेम टु सेम हामीले फाइनल अकाउन्टमा जे पढ्यौँ त्यहाँको ब्यालेन्स सिटमा जे भयो यहाँ पनि त्यही नै हुन्छ, त्यो केही गाह्रो नै छैन है त। तपाईँ
एसेसहरू राख्ने फिक्स एसेस राख्नुहुन्छ। फिक्स एसेसमा जो पर्चेस गरेको छ भने एड गर्नुहुन्छ, डेप्रिसिएसन गरेको छ भने लेस गर्नुहुन्छ, सेल्स गरेको छ भने घटाउनुहुन्छ। यो प्रोसेस वाइज जानु होला। फिक्स एसेस किनेको छ भने के हुन्छ त जोडिन्छ, अनि डेप्रिसिएसन हुन्छ अनि सेल हुन्छ। त यस्तो किन भयो भने पर्चेस पछि डेप्रिसिएसन भयो क्या। किन त्यस्तो भयो त भनेपछि हामीले पर्चेस गरेकोमा पनि डेप्रिसिएसन काट्न सकिन्छ नि, त्यो भएर यस्तो भएको। तपाईँले डेप्रिसिएसन भन्ने च्याप्टर पढिसक्नु भएको छ, छैन भने त्यो पनि यहाँ अलरेडी म अपलोड गर्नेछु, त्यसको लागि पनि टेन्सन भएन। तपाईँ यहाँबाट प्रिपेरेसन गर्न सक्नुहुनेछ। र कुनै कुरा बुझ्नुभएको छैन, केही प्रब्लम छ भने कमेन्ट गर्नु होला, र म त्यो कमेन्टलाई सके जति छिटो त्यसको सल्युसन गर्नेछु। ओके, अनि यो त भइहाल्यो है त फिक्स एसेसको कुरा, हामीले यति नै भयो होइन। अब इन्भेस्टमेन्ट भइहाल्यो, इन्भेस्टमेन्ट पनि एसेस नै हो होइन। अनि गभर्मेन्ट सेक्युरिटिज भनेको छ। गभर्मेन्ट सेक्युरिटिज भने हामीले सरकारले कुनै हुन्छ नि तपाईँको जस्तो बन्डहरू कि इस्यु गर्छ क्या, ऋणपत्र भन्छ होइन। यो इस्यु गरेको हामीले किनिदिएको छ भने त्यो हाम्रो लागि एसेस हो है त। हामीले चाहेको बेला त्यसलाई बेच्न सक्छौँ, त्यो क्यास जस्तै हो है त। यो पनि लिक्विड एसेस नै हो भन्दा हुन्छ। ट्रेजरी बिलहरू त्यस्तो यस्तो कुरामा पर्छन् है त, त्यो तपाईँ बुझ्दै जान सक्नुहुन्छ। गभर्मेन्ट सेक्युरिटिजहरू एसेसप्रति दिएको हुन्छ, त्यसलाई एसेसबाट उठाएर ल्याएर एसेसमा राखिदिने हो, केही गाह्रो कुरा छैन है। अनि ब्याङ्कमा फिक्स डिपोजिट गरेको छ भने यहाँ राखिदिन सकिन्छ है। स्पोर्ट मटेरियल्सहरू क्लोजिङ स्टक मात्रै राख्ने है त, त्यो माथि क्लोजिङ स्टक भनेर आउँछ, त्यो क्लोजिङ स्टकलाई हामीले राख्न सक्छौँ। अनि अपवर्ड इन्कम्सहरू अनि प्रिपेड एक्सपेन्सेसहरू, प्रिपेड एक्सपेन्सेस चाहिँ कहाँबाट आउनसक्छ त एडिसनल इन्फर्मेसनबाट आउनसक्छ है त। त्यति कुरा रह्यो। नभए लास्ट इयरको पनि प्रिपेड हुनसक्छ, त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है त। अनि क्लोजिङ ब्यालेन्सहरू क्यास, ब्याङ्क र फिक्स डिपोजिट, तिनवटा छन् नि, क्यास, ब्याङ्क र फिक्स डिपोजिट। यो चाहिँ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको ब्यालेन्स सिडी। ध्यान दिनु होला, क्लोजिङ ब्यालेन्स भनेर राख्नै पर्छ। रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको ब्यालेन्स सिडीलाई हामीले यहाँ लिएर राखिदिने है त। रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको ब्यालेन्स सिडीलाई यहाँ लिएर राखिदिने। ध्यान दिनु होला, यो कुरा एकदमै इम्पोर्टेन्ट छ है त। यो ब्यालेन्स, यो क्लोजिङ ब्यालेन्स चाहिँ कहाँबाट आउँदा, तिनवटामा जे पनि हुनसक्छ है। जनरली क्यास नै हुने गर्छ, अथवा अहिले त ब्याङ्क हुने धेरै प्रचलन बढिरहेको छ। त्यसो भएकोले गर्दा यो क्लोजिङ ब्यालेन्स चाहिँ हामीले रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको ब्यालेन्स सिडीलाई लिएको है त। ब्यालेन्स सिडीलाई लिएको छ, बिडीलाई होइन है। ल ध्यान दिनु होला, पछाडि हिसाब गर्दा पनि थाहा पाइन्छ। यति भइसकेपछि तपाईँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट अथवा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट दुईवटै अब सजिलै सल्भ गर्न सक्ने भइसक्नु भएको छ। अब धेरै प्रब्लम छैन। एउटा प्र्याक्टिकल्ली एउटा हिसाब गरौँ, त्यसपछि तपाईँ एकदम ढुक्क हुनुहुन्छ र फर्दर प्र्याक्टिसहरू गर्दै गर्नु होला। र केही कुरा प्रब्लम भएको छ, कुनै अन्य सब्जेक्टहरूको नोट्सहरू अथवा भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला, र भिडियोजहरूलाई धेरैभन्दा धेरै साथीलाई सेयर गर्नु होला। अनि हामी एउटा हिसाब गरौँ। एउटा क्वेसन हेरौँ है त। हामीलाई बुकले यो क्वेसन मैले 2061 साल, द्याट मिन्स 2061 को ओल्ड इज गोल्डबाट लिएको क्वेसन छ है। तपाईँले यो क्वेसन ओल्ड इज गोल्डमा भेट्न सक्नुहुन्छ, नभए यसलाई के गर्न सक्नुहुन्छ त यहाँबाट स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ। अब चाहिँ भिडियोलाई तपाईँले हाई क्वालिटीमा चलाउनु होला, किनकि योभन्दा पछाडि चाहिँ सानो अक्षर हुन्छ है हिसाब गर्ने बेलामा चाहिँ। ओके, ल यो क्वेसन हेरौँ है त। हामीलाई क्वेसनले के दिएको छ त भन्दा ब्यालेन्स सिट दिएको हुन्छ है। यहाँ ध्यान दिएर हेर्नु होला, ब्यालेन्स सिटमा चाहिँ हामीलाई के दियो है त। ब्यालेन्स सिटमा एउटा क्यापिटल फन्ड भनेर 98,000 दिएको छ होइन। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर 1,000 दिएको छ, दुईवटा भइसक्यो है त। यति भयो। अनि क्लब प्रिमिसेस भनेर 60,000, फर्निचर 8,000, इन्भेस्टमेन्ट 20,000, स्पोर्ट मटेरियल्स 5,000, सब्सक्रिप्सन ड्यू 1,000, इन्ट्रेस्ट ड्यू 200, क्यास 4,800 भयो गरेर टोटल 79,000 को हामीलाई ब्यालेन्स सिट दिएको छ है। यति कुरा ध्यान दिनु होला। पछाडि अब क्वेसन अलिक सानो हुने गर्छ, एकछिनमा मैले हिसाब गर्ने बेला चाहिँ। यति भइसकेपछि हामीलाई ब्यालेन्स सिट यति दियो। रिसिभ एन्ड पेमेन्ट अकाउन्ट हुन्छ, ब्यालेन्स सिट लास्ट इयरको दिन्छ है। जहिले सुकै ब्यालेन्स सिट लास्ट इयरको दिएको हुन्छ, हामीले करेन्ट इयरको बनाउने हो, त्यो कुरा ध्यान दिनु होला। रिसिभ एन्ड पेमेन्ट अकाउन्ट चाहिँ यही वर्षको दिएको हुन्छ, जुन वर्ष तपाईँले बनाउने हो द्याट मिन्स करेन्ट इयरकै दिएको हुन्छ। रिसिभ एन्ड पेमेन्ट अकाउन्टमा के दिएको छ त ब्यालेन्स बिडी दिएको छ है। अनि मैले अघि भनिसकेँ तपाईँलाई, हामीले ब्यालेन्स सिडीलाई कहाँ लैजान्छौँ अरे, एसेसपट्टिको क्लोजिङ स्टकमा लैजान्छौँ है। हो यसलाई हो त लैजाने, यो बिडीलाई चाहिँ होइन। बिडी भने पहिले लास्ट इयरको हो, लास्ट इयरको चाहिँ अन्त्य गइसक्यो, पहिलेकोमा गइसक्यो है त। यो यहाँ चाहिँ गइसक्यो, यो कहाँ क्यास छ नि 4,000 हो, यो चाहिँ यहाँबाट गएको थियो है त त्यति बेला। अहिलेकोमा चाहिँ यहाँबाट जान्छ यो 10,000। ओके, इन्ट्रान्स फी दिएको छ 1,000 रुपियाँ होइन। अनि टर्नामेन्ट रिसिप्ट भनेर दिएको छ, सब्सक्रिप्सन 17,200, इन्ट्रेस्टहरू दिएको छ। यतापट्टि पेमेन्टपट्टि हेऱ्यो भने स्यालेरी, वेजेस, अनि आएर प्रिन्टिङ, रिपेयर यति दिएको छ है त। सिम्पल भइहाल्यो। यति दिइसकेपछि हामीलाई अब के गर्छ त क्वेसनले, फर्दर एडिसनल इन्फर्मेसन्सहरू पनि दिने गर्छ। के दिएको छ भन्नु भने इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज
कति क्यापिटलाइज हुनु पर्यो, जति दिएको छ इन्ट्रान्स फी त्यति क्यापिटलाइज हुनु पर्यो। कति गर्नु पर्यो, 100% द्याट मिन्स 1000 रुपियाँ दिएको रहेछ, 1000लाई नै हामीले क्यापिटलाइज गर्नु पर्यो भन्नुको मतलब अब तल हामीले लगेर ल्याबिलिटिजपट्टि राख्नु पर्यो है त। अनि यो एडिसनल इन्फर्मेसनमा दिएको कुराले डबल इफेक्ट गर्छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ है, त्यो कुरा मैले इन्फर्म गर्नु परेन अब चाहिँ। अनि त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ, वेजेस 400, प्रिन्टिङ चाहिँ 200 दिएको छ है त, यसलाई पनि ध्यान दिनु होला है। अनि सब्सक्रिप्सन ड्यू फर 2059 इज रुपिज कति छ त, 2000 छ है त। अहिलेको सब्सक्रिप्सन चाहिँ ड्यू रहेछ है त 2000, यसलाई पनि हामीले ध्यान दिन्छौँ पछाडि सब्सक्रिप्सन राख्ने बेला। योभन्दा पहिले पनि हामीलाई सब्सक्रिप्सन ड्यू भनेर पहिलेको चाहिँ 1000 रहेछ है त, 58 सालको 1000 दिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 59 को चाहिँ 2000 दिएको छ है। यति कुरा भयो। अब रिक्वायर्ड भनेर सोच्छ, एमा चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट छ, बीमा चाहिँ ब्यालेन्स सिट छ, कहिलेको लागि छ त 2059 को लागि है। यो चाहिँ 58 सालको दिएको छ, 59 को लागि हामीले प्रिपेयर गर्नु पर्यो। अब यति गरिसकेपछि अब हामी यसलाई सल्भ गर्छौँ है। ओके, अब चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्छौँ है त। तपाईँले अहिलेसम्म केही कुरा कन्फ्युजन थियो भने चाहिँ अब तपाईँ सबै कन्फ्युजनहरू क्लियर हुनेछ। हामीसँग यो ब्यालेन्स सिट थियो होइन, अघि हामीले हेरिसक्यौँ है। अनि के भयो त, एडिसनल इन्फर्मेसनहरू हामी सबै कुरा थाहा पाइसक्यौँ होइन त, अब रिक्वायर्डहरू सबै हेरिसक्यौँ। अब यो क्वेसनलाई हामी के गर्छौँ त, सल्भ गर्छौँ है। म क्वेसन यता साइडपट्टि राख्छु, लेफ्ट साइडमा क्वेसन राखेँ है, यसलाई ध्यान दिनु होला। अब चाहिँ तपाईँले भिडियोलाई अलिकति क्वालिटी बनाउनु होला है त। अनि त्यसपछि सबै देखिन्छ, किनकि यहाँ फन्टहरू मैले अलिकति सानो बनाएको छु होइन, त्यसो भएको कारणले गर्दा नदेखेको हुनसक्छ। हाम्रो यहाँ ब्यालेन्स सिट छ, क्लियरली हेर्नु होला है। यतापट्टि ल्याबिलिटिज एसेस दिएको छ, अमाउन्ट भयो होइन। अनि रिसिभ एन्ड पेमेन्ट अकाउन्ट पनि यहाँ यसरी राखेको छ, रिसिभ भयो डेबिटपट्टि, क्रेडिटपट्टि पेमेन्ट भयो, एडिसनल इन्फर्मेसन दिएको छ। अनि तल सानो रिक्वायर्डमा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट लेख्नुभएको छ है। ल तपाईँले यसको सल्युसन सहित पनि स्क्रिनसट लिन सक्नुहुन्छ पछाडि, नभए यसलाई ध्यान दिनु होला है। ओके, त्यति भइसकेपछि पहिला हामीले के गर्नुपर्ने हुन्छ त, रिक्वायर्ड एमा यहाँ तल ध्यान दिनु त, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनुपर्छ है। ल हामी त्यो बनाऊँ है त, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाऊँ है। कहिलेको लागि बनाउनु पऱ्यो रे, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट चाहिँ 2059 को चैत्रको लागि बनाउनु पऱ्यो है। ओके, यति बनाइसकेपछि हाम्रो डेबिट र क्रेडिट हुन्छ होइन, यस्तो खालको फर्मेट हुन्छ है। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट भने कस्तो खालको अकाउन्ट हो त भनेपछि तपाईँले बुझिसक्नु भएको छ, ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट भएको जस्तै हो है त, यो सेम टु सेम हो। यता उतापट्टि के लेखिन्थ्यो, पर्टिकुलर अमाउन्ट लेखिन्थ्यो, तर यहाँ चाहिँ के लेखिन्छ त, डेबिटपट्टि एक्सपेन्डिचर, क्रेडिटपट्टि इन्कम लेखिन्छ है। यति सिम्पल छ है त, एक्सपेन्डिचर एन्ड अमाउन्ट, इन्कम एन्ड देन अमाउन्ट है। यति कुरा केही गाह्रो छैन है, तपाईँले अगाडि जानिसक्नु भएको छ। यहाँ सबै कुरा सेम टु सेम छ, एउटा मात्रै कुरा डिफ्रेन्ट छ है त, एडिसनल इन्फर्मेसनको एउटा कुरा मात्रै डिफ्रेन्ट छ, अरू बाँकी सबै सेम है त। ब्यालेन्स उता फाइनल अकाउन्ट जानिसकेले यो जान्न केही गाह्रो छैन है त, तपाईँले विदिन 10 मिनट यो हिसाब सिकिसक्नुहुन्छ। ओके, अब एक्सपेन्डिचर अमाउन्ट हामीले यो एक्सपेन्डिचर चाहिँ कहाँबाट लिन्छौँ त भनेर अघि थाहा पाइसक्यो। एक्सपेन्डिचर चाहिँ यो पेमेन्ट साइडकालाई हामीले एक्सपेन्डिचर भन्छौँ है त, रिसिभ साइडका चाहिँ के हुन्छ, इन्कम हुनु है। बुझ्नु होला, पेमेन्ट भने चाहिँ के हुन्छ, एक्सपेन्डिचर हुन्, रिसिभ साइडको चाहिँ के हुन्छ, इन्कमहरू हुन्। अब हामीले रिसिभ साइडकोलाई इन्कमपट्टि लैजान्छौँ होइन। अनि रिसिभ साइडको चाहिँ कतापट्टि जाने भयो त, यो सबैभरि कहाँ जाने भयो, इन्कमपट्टि जाने भयो है, यो रिसिभपट्टिको होइन। रिसिभ साइडकोलाई हामीले यहाँ लिन्छौँ है। अनि त्यसपछि यो पेमेन्ट साइडकोलाई चाहिँ के गर्छौँ त, हामीले एक्सपेन्डिचरपट्टि लिन्छौँ। त्यति कुरा भयो। अब लिने बेला तपाईँले जो पेमेन्टपट्टि लिँदै हुनुहुन्छ, ध्यान दिनुहोस् है, पेमेन्टपट्टिको लिँदै हुनुहुन्छ, एक्सपेन्डिचरमा लिएर राख्नुहुन्छ होइन। अब मानौँ यहाँनिर वेजेस के छ त, आउटस्ट्यान्डिङ छ है। ल यसलाई लेट गर्नु होला एकछिनलाई, वेजेस आउटस्ट्यान्डिङ छ होइन। आउटस्ट्यान्डिङलाई हामीले जोड्छौँ है त, आउटस्ट्यान्डिङलाई हामीले के गर्छौँ, एड गर्छौँ है, त्यो त अलरेडी थाहा छ होइन। अनि प्रिपेडलाई हामीले लेस गर्छौँ है, प्रिपेडलाई हामीले लेस गर्छौँ होइन, त्यो पनि हामीलाई थाहा छ। भनेपछि धेरै गाह्रो कुरा त केही रहेनछ। एडिसनल इन्फर्मेसनमा भएको सबै कुरा माथि जे भनेको थियो, आई मिन फाइनल अकाउन्टमा जे पढेको थियो यहाँ पनि सेम टु सेम रहेछ, तर एउटा कुरा मात्रै डिफ्रेन्ट छ है। लास्ट इयरको एडिसनल इन्फर्मेसन उल्टो हुन्छ है त, ध्यान दिनु होला। लास्ट इयरको चाहिँ के हुन्छ त, उल्टो हुन्छ है त। जस्तो वेजेस छ नि हाम्रो यहाँनिर, ल वेजेस हेरौँ, वेजेस छ 9300 होइन। ल योपट्टि पनि वेजेस छ 4000 के अरे 400 रुपियाँ रहेछ आउटस्ट्यान्डिङ। हामीले यसमा यो चाहिँ जोड्छौँ, तर यहाँ माथि दिएको वेजेस चाहिँ घटाउँछौँ है। एउटा कुरा के बुझ्नु भने लास्ट इयरकोसँग उल्टो हुन्छ भनेर बुझ्दा पनि भयो। यदि योबाट बुझ्नु भएन, अलिकति कन्फ्युजन छ भने के बुझ्नु भने उल्टो रिलेसन हुन्छ। यदि यहाँसँगको छ नि, यहाँ भएको कुरालाई यहाँबाट लिनु पऱ्यो भने यहाँ लिने बेला है, हाम्रो यहाँ लिनुपर्ने छ यहाँनिर, यहाँबाट पेमेन्टबाट लिने हो। तर कोही कोही कुरा के रिलेसन हुन्छ त, यहाँको पनि हुन्छ नि हो, योसँग चाहिँ उल्टो रिलेसन हुन्छ क्या,
नेगेटिभ रिलेसन, त्यसरी भन्ने बुझ्दा पनि हुन्छ। नभए लास्ट इयरकोसँग के हुन्छ त उल्टो रिलेसन हुने रहेछ, अहिलेको चाहिँ सेम टु सेम हुन्छ, फाइनल अकाउन्टमा पढेको जस्तै। अरू चाहिँ के हुने रहेछ उल्टो हुने रहेछ, यता माथि भएको भन्ने चाहिँ बुझ्नु त यहीँ भएको फेरि यहाँ भएको अनि यहाँ पनि भएको, दुईवटा थियो भने याड हुन्थ्यो है। र त्यति कुरा बुझ्नु कसरी हुन्छ यसलाई बुझ्नु है त। ओके, ल हामी फर्दर हिसाब गरौँ एउटा, अनि त्यसपछि क्लियर हुन्छ। यो 2061 सालको क्वेसन है त, तपाईँ ओल्ड इज गोल्डबाट लिन सक्नुहुन्छ। ओके, हामीले स्यालेरी ल्यायौँ है त, कहाँबाट आयो स्यालेरी, यहाँ दिएको छ 7,000, हामीले 7,000 ल्यायौँ है। एकदम ध्यान दिनु, स्यालेरी कहाँबाट आयो त, यहीबाट पेमेन्टबाट यो 7,000 को स्यालेरी जुन छ यो यहाँ आयो है त, सिम्पल छ, यो केही गाह्रो कुरा रहेन है। स्यालेरी हामीले लिइसक्यौँ होइन त। अब त्यसपछि हेरौँ, स्यालेरी पछि हाम्रो वेजेस छ 9,300, मैले भनिसकेँ, यसलाई फेरि एकचोटि भन्छु। वेजेस 9,300 यहाँ छ होइन। अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ खोज्छौँ है त, एडिसनल इन्फर्मेसनमा हेर्छौँ, यहाँ हेर्दा बित्तिकै यहाँ चढाउँदैन है, हामी त अवेर भइसक्यौँ नि त होइन। अब म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट भनेर ऱ्यासनल हुन्छ होइन, ध्यान दिन्छ क्या, एकचोटि हेरेपछि स्टप गर्छ होइन। यहाँनिर वेजेस भनेर सारिसक्नुभयो, अमाउन्टलाई सिधै यहाँ सारिसक्नुहुन्न क्या, यहाँ पनि सार्नुहुन्न। सार्नुभन्दा अगाडि हेर्नुहुन्छ एडिसनल इन्फर्मेसनमा केही कुरा छ कि भनेर हेर्नुहुन्छ, रहेछ होइन, यहाँ पनि हेर्नुभयो है त, 400 रुपियाँ रहेछ एडिसनल इन्फर्मेसनमा। अब यो पनि सार्नुभयो है त, ओयास दिस इयरको ओयास भनेर सार्नुभयो है। ओके, यहाँ हुँदा बित्तिकै पनि तपाईँले हिसाब क्लोज गरिसक्नुहुन्न, किन माथि पनि हुन्छ है त भन्नुहुन्छ, तर फाइनल अकाउन्टमा चाहिँ हुने थिएन नि है त, दुई ठाउँ, यहाँ चाहिँ दुई ठाउँमा हुन्छ। माथि भएकोलाई के गरिन्छ त, यहाँसँग यहाँको उल्टो रिलेसन है, कुनसँग कसको उल्टो रिलेसन, यदि यहाँ यतापट्टिको यतापट्टि गयो नि होइन, यो उल्टो रिलेसन भयो है त। यतापट्टिको यतापट्टि गएको भए चाहिँ के हुन्छ त सुल्टो रिलेसन, यो पनि यताको पनि यता उल्टो रिलेसन, यताको यता पनि उल्टो रिलेसन है। यहाँको यहाँ गएको भए सुल्टो हुन्थ्यो, यहाँको यहाँ गएको भए नि सुल्टो हुन्थ्यो है त, त्यति बुझ्नु है त, उल्टो भयो उल्टो भयो, त्यसरी बुझ्दा पनि भयो। नभए लास्ट इयरकोसँग उल्टो रिलेसन हुन्छ है, त्यति वर्ष त्यसरी बुझ्दा पनि तपाईँले बुझ्नु सक्नुहुन्छ। ओके, लास्ट इयरको ओएसलाई हामीले जोड्यौँ है त, 1,000 रुपियाँ माथिकोलाई जोड्यौँ, यसरी 8,700 बन्यो है त, यो दुइटाको हामीले क्यालकुलेसन गर्दाखेरि यति कुरा रह्यो होइन। हामीले स्यालेरी लिइसक्यौँ, वेजेस पनि लिइसक्यौँ है त। अब यसपछि प्रिन्टिङ छ है त, प्रिन्टिङ 400 रुपियाँको प्रिन्टिङ छ होइन, प्रिन्टिङ एन्ड पोस्टेज भनेर दिएको छ, ल्यायौँ। प्रिन्टिङ ल्याइसकेपछि हामीले पनि हिसाब क्लोज गरेनौँ, किनकि यसको भन्दा आउटस्ट्यान्डिङ छ होइन, हो त्यसको आउटस्ट्यान्डिङलाई हामीले एड गऱ्यौँ अनि सिधै 600 बनाइराख्यौँ, बिकज यहाँ माथि चाहिँ प्रिन्टिङ भन्ने काहीँ पनि छैन है। यस्तो सिम्पल्ली गर्न सकिन्छ, केही गाह्रो छैन है त। तपाईँ एउटा हिसाब मात्रै गर्नुभयो भने यो च्याप्टरलाई इनफ हुन्छ, ध्यान दिएर गर्नुभएको छ भने, धेरै गाह्रै छैनन्। तर अलिक डिफ्रेन्ट टाइपको क्वेसन्सहरू पनि बन्न सक्ने भएकोले अकाउन्टमा तपाईँ अरू दुई चारवटा हिसाबहरू पनि हेर्न सक्नुहुन्छ है त। ओके, अब रिपेयर्स भयो 300 दिएको छ, हामीले 300 राख्यौँ है त, रिपेयर्स भयो। अनि यो भइसकेपछि अब यो ब्यालेन्स सिडी भनेको छ 10,000, यो चाहिँ कहाँ जान्छ भन्ने तपाईँले बुझिसक्नु भएको छ, यो चाहिँ ब्यालेन्स सिटमा जान्छ है त। अरू सबै कुरा यहाँ गइसके, यो ब्यालेन्स सिडी भन्ने चाहिँ ब्यालेन्स सिटको लास्टको क्लोजिङ स्टक, के अरे क्लोजिङ स्टक भनेर बुझ्दा नि हुन्छ, नभए क्लोजिङ ब्यालेन्स भन्दा नि हुन्छ, त्यहाँ क्यास अथवा ब्याङ्क केही भनेर राखिदिन सक्नुहुन्छ है त। यो माथिका सबै कुरा पेमेन्टको हामीले एक्सपेन्डिचरमा राख्यौँ है त। अब रिसिप्टको पालो आयो, यो ब्यालेन्स बिडी भन्ने छ नि, यो चाहिँ कहीँ जाँदैन है त, यो पोर्सारै गइसकेको हुन्छ, यो वर्ष कहीँ जाँदैन। अब यसभन्दा पछाडि इन्ट्रान्स फी, टुर्नामेन्ट रिसिप्ट, सब्सक्रिप्सन, इन्ट्रेस्टहरू छन् नि, यसलाई चाहिँ अब हामी राख्छौँ है त। ल अब ध्यान दिनु, टुर्नामेन्ट रिसिप्ट भनेर दिएको छ है त, हामी कति राख्यौँ त 3,000 दिएको छ, यो राखिसक्यौँ है त। अब इन्ट्रान्स फी चाहिँ किन राखिन त, त्यसो भए 1,000 रुपियाँ सुरुमा इन्ट्रान्स फी थियो, राख्नुपर्ने थियो, तर राखिन, बिकज यहाँ हेर्नु त इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज, के भनेको छ त सबै क्यापिटलाइज गर भनेको छ है त। आधी क्यापिटलाइज गर भने भए हामीले यहाँ 500 राख्थ्यौँ, 500 ब्यालेन्स सिटमा जान्थ्यो है त, सिम्पल्ली ध्यान दिएर हेर्नु होला है त। ओके, अब सब्सक्रिप्सन भनेर 17,200 छ, कहाँबाट आयो सब्सक्रिप्सन, यहाँ हेर्नु त क्वेसनको 17,200 है, यहाँनिर तपाईँ मैले हाइलाइट गरिदिएको छु, देख्न सक्नुहुन्छ 17,200 आयो है सब्सक्रिप्सन। अब सब्सक्रिप्सन यहाँ हेर्नु त सब्सक्रिप्सन ड्यू छ क्या, एडिसनल इन्फर्मेसनमा 2,000 रुपियाँ सब्सक्रिप्सन ड्यू छ होइन, यसलाई हामीले दिस इयरको लागि एड गऱ्यौँ है त। लास्ट इयरको लागि के गर्छौँ, लेस गर्छौँ है त, लास्ट इयरकोसँग उल्टो रिलेसन हुन्छ होइन, तपाईँले बुझिसक्नु भएको छ है। ओके, यसरी राख्यौँ, सब्सक्रिप्सन पनि सक्यो। अब बाँकी के छ त, इन्ट्रेस्टको कुरा छ, अनि इन्ट्रेस्ट पनि भइसक्यो। अब इन्ट्रेस्टमा एडिसनल इन्फर्मेसनमा केही छ त, यहाँनिर चाहिँ इन्ट्रेस्टको केही पनि छैन है। अब माथि चाहिँ रहेछ है त, इन्ट्रेस्ट ड्यू 200 भनेर दिएको रहेछ, लास्ट इयरको ड्यू है त। लास्ट इयरको ड्यू चाहिँ के हुन्छ, घट्छ, यो वर्षको ड्यू चाहिँ जोडिन्छ है, त्यति ध्यान दिनु होला। अहिलेको जे गरिन्छ लास्ट इयरकोलाई चाहिँ उल्टो गरिन्छ है। यति गरिसकेपछि के हुन्छ त, हामीले टोटल गऱ्यौँ है त। अब कतापट्टि धेरै छ भनेर हामीले ध्यान दियौँ, अनि हेर्दाखेरि यतापट्टि 18,000 को ठुलो अमाउन्ट देख्यौँ, यतापट्टि चाहिँ त्यस्तो छैन,
त्यसो गर्दाखेरि जोड्यौँ है त क्रेडिटपट्टि 22,000 आयो तर डेबिटपट्टि थोरै आयो। अब डेबिटपट्टि थोरै आएपछि के हुन्छ भने चाहिँ हामीलाई सरप्लस हुन्छ, थाहा छैन है कति अमाउन्टको सरप्लस हुन्छ भने थाहा पाउनलाई पहिले 22,000 पनि जोड्छौँ अनि यो 22,000बाट यो माथिको टोटललाई घटाउँछौँ होइन। त्यति गर्दा जति अमाउन्ट पुग्दैन त्यसलाई सरप्लस भन्छन्। सरप्लस चाहिँ कति आयो त 5,400, यहाँ चाहिँ 5,400 पुगेन है। अब यो सरप्लस चाहिँ ब्यालेन्स सिटको सुरुमै जान्छ, क्यापिटल फन्डमा एड हुन्छ है। यदि डिफिसिट आएको भए क्यापिटल फन्डमा लेस हुन्थ्यो है त। अब यति भइसकेपछि हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट गर्न सक्सेस भइसकेका छौँ है त। तपाईँ अब सजिलैले जुनसुकै क्वेसनको पनि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट सजिलै सल्भ गर्न सक्नुहुन्छ है त। ओके, अब यसपछि हामी ब्यालेन्स सिट गरौँ है त। क्वेसन यही नै हो, ब्यालेन्स सिट गरौँ है त। ल मैले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टलाई चाहिँ एकछिनलाई यहाँबाट हटाइदिएँ किनकि यहाँ चाहिँ हट्दैन है। कि तपाईँ यसलाई चाहिन्छ भने स्क्रिनसट लिन सक्नुहुन्छ। ओके, यो भयो है त। अब हामी ब्यालेन्स सिट गर्छौँ है। ओके, क्वेसन चाहिँ सेम हो है त। म यतापट्टि लेफ्ट साइडमा क्वेसनलाई राख्छु अनि हामी यतापट्टि ब्यालेन्स सिट गर्छौँ। ब्यालेन्स सिटको फर्मेट चाहिँ कस्तो हुन्छ त भनेपछि सेम टु सेम पहिलेकै ब्यालेन्स सिटको फर्मेट हुन्छ। अब हामीले ब्यालेन्स सिट चाहिँ कुन इयरको लागि बनाउँदैछौँ त भन्दाखेरि करेन्ट इयर, द्याट मिन्स यो 59 सालको लागि बनाउँदैछौँ है। 58 साल दिएको छ, हामीले 59 सालको बनाउँदैछौँ, त्यो कुरा ध्यान दिनु होला है त। फर्मेट चाहिँ के हुन्छ त सेम टु सेम फर्मेट हो। यतापट्टि ल्याबिलिटिज अमाउन्ट हुन्छ अनि यतापट्टि एसेट्स एन्ड अमाउन्ट हुन्छ है त, सेम कुरा। अब सबैभन्दा पहिले हामी कहाँ जान्छौँ ब्यालेन्स सिट ल ध्यान दिउँ है त। ब्यालेन्स सिट बनाउनु बेला हामी कतापट्टि जानु पऱ्यो त, ब्यालेन्स सिटमै हेर्नु पऱ्यो है। ओके, ल ल्याबिलिटिजपट्टि कतापट्टिबाट राख्ने हो, ल्याबिलिटिजबाट राख्ने हो है। ल्याबिलिटिजको ल्याबिलिटिजमै राखिन्छ, एसेस्टकोलाई ल्याएर एसेस्टमै राखिन्छ, केही गाह्रो कुरा छैन है। तर एडिसनल इन्फर्मेसनको कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ है, त्यति कुरा हो। नत्र अरू केही कुरा गाह्रो छैन, तपाईँ सबै सिम्पल्ली गर्न सक्नुहुन्छ है त। जस्तो ल्याबिलिटिजमा हामीले यहाँ क्यापिटल दिएको छ है त, क्यापिटल राखिदिन्छौँ होइन। क्यापिटलमा सरप्लस छ भने जोड्छौँ, डिफिसिट छ भने घटाउँछौँ। अब सरप्लस र डिफिसिट चाहिँ कहाँबाट आउँछ त भन्दा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टबाट अगाडि आउँछ, मैले त्यो कुरा भनिसकेँ है। त्यति कुरा छ। आउटस्ट्यान्डिङहरू छन्, एडभान्सहरू छन् भने पनि यहाँ राखिदिन्छौँ है। अनि क्यापिटलाइज गर्नुपर्ने कुनै खर्च छ भने पनि क्यापिटलाइज गर्छौँ, क्यापिटलाइज गर्नुपर्ने पनि यही साइडमा हो होइन। यति कुरा, योभन्दा गाह्रो कुरा केही छैन है। तपाईँ ब्यालेन्स सिट झन् नर्मल्ली एकदमै इजिली गर्न सक्नुहुन्छ है। ओके, यति भयो त। ल हेरौँ, सबैभन्दा फर्स्टमा हाम्रो के छ त यहाँ क्यापिटल फन्ड भनेर 98,000 दिएको छ है। तपाईँ यता पनि देख्न सक्नुहुन्छ क्वेसनमा, यो क्यापिटल फन्ड भयो है। क्यापिटलमा हामीले सरप्लस एड गऱ्यौँ है त, 5,400 अघि आएको थियो, त्यो एड गर्दा 1,03,400 भयो है। ल ध्यान दिनु है त, सरप्लस जोडिसक्यौँ। अब सरप्लस जोडिसकेपछि यसपछि के गरिन्छ त भन्दाखेरि हामीले इन्ट्रान्स फीलाई के गर्छौँ क्यापिटलाइज गर्छौँ। यो त इन्ट्रान्स फी 1,000 थियो, हामीले यसलाई क्यापिटलाइज गऱ्यौँ। इन्ट्रान्स फी चाहिँ कहाँ छ त भने पनि रिसिप्टमा छ है त। यहाँनिर हेर्नु त, इन्ट्रान्स फी 1,000 दिएको छ क्वेसनबाट, हामीले लियौँ, के गर्यौँ त यसलाई क्यापिटलाइज गर्यौँ। यदि 50% मात्रै क्यापिटलाइज भन्थ्यो भने 500 गर्थ्यौँ है। अनि 80% क्यापिटलाइज भन्थ्यो भने 800 गर्थ्यौँ, 20% क्यापिटलाइज भन्थ्यो भने 200 मात्रै गर्थ्यौँ है। ल त्यो कुरा ध्यान दिनु होला। अरू फीहरू पनि क्यापिटलाइज गर्नुपर्ने छ भने सबैलाई क्यापिटलाइज गर्ने यही ठाउँमा हो है त। यति भयो। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू दिएको छ है त, हेर्नुहोस् है। आउटस्ट्यान्डिङ एक्सपेन्सेस के दिएको छ त भन्दाखेरि एउटा वेजेस दिएको छ, एउटा चाहिँ प्रिन्टिङ दिएको छ है त, यो वर्षको मात्रै। यदि यो कुन सालको ब्यालेन्स सिट हो 59 सालको है। 59 सालको ब्यालेन्स सिट भइसकेपछि हामी चाहिँ 58 सालको चाहिँ लिँदैनौँ है। यहाँ आउटस्ट्यान्डिङ 1000 भनेर दिएको छ नि, यो चाहिँ माथि नै गइसक्यो क्या, इन्कम एन्ड एक्सपेन्डिचरमा गइसक्यो, हामीले तिरिसक्यौँ। यो चाहिँ 59 सालमा तिरिसक्यो, सकिसक्यो होइन। यहाँ चाहिँ के भयो त, अब हामीले यो वर्षको नयाँलाई मात्रै लिनुपर्ने हुन्छ र पुरानोलाई लिन पाउँदैनौँ। ध्यान दिनुपर्ने कुरा यति छ है त, अरू खासै केही नयाँ कुरा छैन। यति भइसकेपछि हामीले ब्यालेन्स सिटको त सकिन्छ कि, आई मिन ल्याबिलिटी साइडको त सकिन्छ है त। अब एसेट साइडमा सबै कपी मात्रै छ है त, धेरै गाह्रो कुरा केही छैन। हेर्नु त, क्लब प्रिमिसेस भने चाहिँ प्रिमिसेस भयो त, बिल्डिङहरू रहेछ भने त्यसलाई हामीले प्रिमिसेस भन्छौँ। त्यो बिल्डिङहरूलाई यहाँ लिएर राखिसक्यो है त। अब मैले अघि फर्मेटमा सिकाएँ, डेप्रिसिएसन छ भने घटाइदिन्छौँ, पर्चेज छ भने जोड्छौँ, के अरे जोड्छौँ है त। अनि सेल्स गरेको छ भने पनि घटाइदिन्छौँ है त। यो प्रिमिसेसहरूमा, बिल्डिङहरूमा, ल्यान्डहरूमा, मेसिनरीमा त्यस्तो केही भनेको छ भने त्यस्तो गर्छौँ है त। यो क्लब प्रिमिसेस भइहाल्यो होइन। अनि फर्निचर 8,000 दिएको छ, 8,000 हामीले कपी गऱ्यौँ। इन्भेस्टमेन्ट 20,000 दिएको छ, 20,000 सारिहाल्यौँ। स्पोर्ट्स मटेरियल्स, यो चाहिँ क्लोजिङ स्टक लिने भन्छ है त। काहीँ क्लोजिङ स्टक यदि छ भन्दा तपाईँलाई इन्फर्मेसन दिएको छ भने स्पोर्ट्स मटेरियल्सको क्लोजिङ स्टक लिने र स्पोर्ट्सको सामानहरू फुट्ने भइरहन्छन् युज हुँदा हुँदै होइन, त्यसो भएकोले कति मात्रै लिन्छ, जति बाँकी छ त्यति मात्रै लिने भन्छ है त। ओके, यहाँ 5,000 बाँकी छ भनेर हामीले कुनै पनि इन्फर्मेसन दिएको छैन, त्यही भएर जति दिएको छ त्यति लियो है त। स्पोर्ट्सको कुरा तपाईँ कहाँबाट कसरी आएको छ बुझिरहनु भएको छ होला। ओके, सब्सक्रिप्सन ड्यू भनेर 2,000 दिएको छ है त। कसरी आयो त सब्सक्रिप्सन ड्यू 2,000 भनेर तपाईँले हेर्नुभयो भने
यसलाई पनि एउटा कुरा तपाईँले बुझ्नु पऱ्यो है त। सब्सक्रिप्सन ड्यु 2000 कहाँबाट आयो भनेपछि यो चाहिँ 59 सालको सब्सक्रिप्सन हो है त। हामीले पोहोर सालको सब्सक्रिप्सन चाहिँ लिँदैनौँ है, ध्यान दिनु है त। लास्ट इयरको चाहिँ लिँदैनौँ है त, नयाँ वर्षको मात्रै लिने है त, पुरानो चाहिँ लिँदैन। पुरानो चाहिँ माथि नै गइसक्यो है त। इन्कम एन्ड एक्सपेन्डिचरमै हामीले के गर्यो त, त्यसलाई त्यहाँ राखिसकेको हुन्छ होइन, त्यति कुरा हो। त्योभन्दा धेरै कुरा केही छैन है त। ओके, अनि यो क्यास 10,000 भनेको छ नि, हो यो क्यास 10,000 चाहिँ कहाँबाट आयो त भन्दाखेरि रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टको ब्यालेन्स सिट अथवा क्लोजिङ स्टक, यसलाई हामीले क्लोजिङ स्टक पनि भन्ने गर्छौँ है त। यो क्यासलाई मैले डट गरेको छु, यो क्लोजिङ स्टक पनि हो है त। यति कुरा भइसकेपछि अब हाम्रो जनरली सकिन्छ है त सबै कुरा। अब हामीले के गर्नु पऱ्यो त, दुवै साइडलाई टोटल गर्नु पऱ्यो। टोटल गर्दा इक्वल आयो भने हाम्रो मिल्यो है त। योभन्दा फर्दर कुराहरू केही छैन है त। यति कुरा हो। र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई धेरैभन्दा धेरै साथीसम्म सेयर गर्नु होला। र तपाईँलाई अन्य कुनै टपिकमा भिडियो चाहनुहुन्छ भने जुनसुकै सब्जेक्टको पनि भिडियोको लागि कमेन्ट गर्न सक्नुहुन्छ। र नोटहरू मैले सबै अलरेडी अपलोड गरिदिइसकेको छु, त्यो नोटहरू पनि डाउनलोड गरेर PDF फर्मेटमा अभाइलेबल छ, पढ्न सक्नुहुन्छ। थ्याङ्क यू, गुड लक।